नमस्कार, यो न्यूज 24 टेलिभिजन प्राइम टाइम न्यूजमा स्वागत छ। गतिविधि खुल्ला भएपछि कोरोना भाइरस संक्रमणको दर पनि बढ्दो छ। अब न आकाश न त सडकमा अवरोध कतै छैन। पसल, होटल सहित सबै व्यावसायिक गतिविधि निर्बाध रूपमा सञ्चालनमा आएका छन्। गतिविधि खुल्ला भएपछि मानवीय चहलपहल पनि निर्बाध रूपमा बढेका छन्। तर अब होस पुर्याउनु पर्ने र सचेत बन्नुपर्ने जिम्मेवारी सबैमा थपिएको छ। कोरोनाबाट बच्न सहज रहेन। अब अनुहार हेरेर संक्रमित नचिनिने भएकाले पनि सजगता नै सबैभन्दा ठूलो उपाय बनेको छ। लागे देखुलानी भन्ने प्रवृत्ति र मानसिकता त्यागेर मास्क नछोडी आनी बानीलाई अनुशासित बनाउन कसैले पनि भुल्नुहुन्न। कोरोना घातक बनेर हाम्रै वरिपरि घुम्न थालिसकेको छ। सबैलाई हेक्का रहोस्। अब प्राइम टाइम न्यूजका हेडलाइन्स। गत 24 घण्टामा 16 जनाको कोरोनाबाट मृत्यु। मृतकको संख्या 427 पुग्यो। एकै दिन 1000 बढीमा भाइरस पुष्टि। हवाई गन्तव्यहरूमा 6 महिनापछि आन्तरिक उडान सञ्चालनमा पछिल्लो दिनमै। 70% सीट क्षमतामा यात्रु गन्तव्यतर्फ। 25% मात्रै उडान छोडेको छ। कीर्तिमानी पर्वतारोही आङ्ग्रिता शेर्पा हिम चितुवाको निधन। कीर्तिमान एवं स्वाभिमानका नायक शेर्पा नेपाली जनमनमा सदैव अमर रहने। नेपाली भूमिमा चीनको हस्तक्षेप। हुम्लाको लाप्चामा नेपालीलाई नै प्रवेशमा रोक। चीनले बनायो भवन। र 13औं सागमा मुलुकलाई गर्भिलो पदक दिलाउने कीर्तिमानी खेलाडी मान पदवी अलङ्कारबाट अलग। विभागीय खेलाडीको योगदानको मात्र मूल्याङ्कन हुनु अन्यायपूर्ण। हामी निरन्तर न्यूजमा छौं। गत 24 घण्टामा देशभर 16 जना कोरोना संक्रमितको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार मृत्यु हुनेमा 13 जना पुरुष र 3 जना महिला रहेका छन्, जसमा झापाका 72 वर्षीय पुरुष, सुनसरीका 49 वर्षीय पुरुष, पर्साका 88 वर्षीय पुरुष, चितवनका 55 वर्षीय पुरुष र रूपन्देहीका 67 वर्षीय पुरुषको मृत्यु भएको छ। त्यसैगरी भक्तपुरका 84, 62 वर्षीय 2 पुरुष, काठमाडौँका 5 र 73 वर्षीय 2 पुरुष, दोलखाकी 52 वर्षीय महिलाको पनि मृत्यु भएको छ। यस्तै बाँकेमा 50 र 59 वर्षीय 2 पुरुष, ललितपुरकी 58 वर्षीय महिला र 61 वर्षीय पुरुष, मकवानपुरकी 17 वर्षीय किशोरी र 68 वर्षीय पुरुषको पनि मृत्यु भएको छ। यो सँगै देशभर कुल मृतकको संख्या 427 पुगेको छ। यो मृत्युदर संक्रमित हुनेहरूबाट 0.7% हो। यता गत 24 घण्टामा मुलुकमा 1154 जनामा भाइरस पुष्टि भएको छ। यो सँगै कुल संक्रमितको संख्या 65,276 पुगेको छ। मन्त्रालयका अनुसार प्रदेश 1 को इलाम, उदयपुरमा 1 जना, झापामा 2 जना, मोरङमा 107 जना, सुनसरीमा 11 जनामा संक्रमण देखिएको छ। त्यस्तै प्रदेश 2 को धनुषामा 2 जना, पर्सामा 5 जना, बारामा 1 जना, महोत्तरीमा 14 जना, रौतहटमा 29 जना, सप्तरीमा 47 जना, सर्लाहीमा 7 जना र सिराहामा 4 जनामा संक्रमण देखिएको छ। यता बागमती प्रदेशको काठमाडौँमा 538 जना, काभ्रेमा 10 जना, दोलखामा 3 जना, धादिङमा 6 जना, नुवाकोटमा 5 जना, भक्तपुरमा 74 जना, मकवानपुरमा 3 जना, ललितपुरमा 62 जना, सिन्धुपाल्चोकमा 1 जना,
र सिन्धुलीमा 2 जनामा भाइरस देखिएको छ। त्यस्तै गण्डकी प्रदेशको कास्कीमा 18 जना, नवलपरासी पूर्वमा 2 जना र पर्वतमा 2 जनामा संक्रमण पुष्टि भएको छ। यता प्रदेश 5 को अर्घखाँचीमा 7 जना, कपिलवस्तुमा 9 जना, नवलपरासीमा 24 जना, पाल्पामा 4 जना, प्युठानमा 7 जना, बाँकीमा 10 जना, रुकुम पूर्वमा 9 जना र रूपन्देहीमा 18 जनामा भाइरस पुष्टि भएको छ। त्यस्तै कर्णाली प्रदेशको दैलेखमा 9 जना, रुकुम पश्चिममा 2 जना, सुर्खेतमा 28 जनामा संक्रमण पुष्टि भएको छ। त्यस्तै सुदूरपश्चिम प्रदेशको अछाममा 3 जना, कञ्चनपुरमा 7 जना, कैलालीमा 37 जना, डडेलधुरामा 4 जना, डोटीमा 1 जना, बजाङमा 16 जना, बाजुरामा 1 जना, बैतडीमा 2 जनामा संक्रमण पुष्टि भएको छ। यता काठमाडौँ उपत्यकामा पछिल्लो 24 घण्टामा थप 674 संक्रमित फेला परेका छन्, जसमध्ये काठमाडौँमा मात्र 538 जना संक्रमित थपिएका छन् भने ललितपुरमा 62 जना संक्रमित थपिएका छन्। त्यस्तै भक्तपुरमा 74 जना संक्रमित देखिएका छन्। यो सँगै काठमाडौँ उपत्यकामा संक्रमितको कुल संख्या 17,262 पुगेको छ। यसमध्ये काठमाडौँमा 14,150, ललितपुरमा 1,609 जना र भक्तपुरमा 1,533 जना संक्रमित छन्। त्यस्तै पछिल्लो 24 घण्टामा देशभर 1005 जना निको भएर घर फर्किएका छन्। यो सँगै निको हुनेको कुल संख्या 47,238 पुगेको छ। निको हुनेको यो प्रतिशतमा कुल 72% रहेको छ। त्यस्तै देशभर सक्रिय संक्रमितको संख्या 17,611 रहेको छ। त्यसैगरी क्वारेन्टिनमा रहनेको संख्या 7,403 रहेको छ। त्यस्तै होम आइसोलेसनमा रहनेहरूको संख्या 8,690 रहेको छ भने संस्थागत आइसोलेसनमा 8,921 जना छन्। पछिल्लो 24 घण्टामा देशभर 9,533 जनाको PCR परीक्षण हुँदा हालसम्म कुल 9,23,823 जनाको PCR परीक्षण भएको छ। सुकुडा ट्रपिकल तथा सरुवारोग अस्पताल टेकुमा कोरोना भाइरस परीक्षण गर्न जानेको संख्या बढेको छ। काठमाडौँ उपत्यकामा प्रवेशमा खुल्ला गरेपछि कामका लागि राजधानी आउने सर्वसाधारण कोरोना परीक्षण गराउन टेकु पुग्ने गरेका छन्। यो सँगै उपत्यकाभित्रै संक्रमितको संख्यामा वृद्धि भएसँगै कोरोना जाँच गराउनेको संख्या बढेको हो। कोरोना जाँच गराउन गएपछि भिडका कारण टेकुमा सामाजिक र भौतिक दूरी भने पालना भएको छैन, जसका कारण अस्पतालभित्र बाहिरबाट नै कोरोना संक्रमणको जोखिम बढेको छ। परीक्षणका लागि गेट बाहिर दिनहुँ लामो लाइन र भिड हुने गरेको अस्पतालले जनाएको छ। परीक्षण गर्न पुगेका मध्ये केहीले नजिकैको व्यक्तिमा कोरोना देखिएकाले जाँच गराउन आएको बताएका छन् भने केहीले भने घरबेटीले कोरोना रिपोर्ट मागेकाले परीक्षण गर्न आएको बताएका छन्। उक्तमा अस्पतालमा हालसम्म करिब 29,000 कोरोना संक्रमित छ महिनादेखि बन्द रहेको आन्तरिक हवाई उडान सोमबारबाट सुरु भएको छ। आन्तरिक उडान सुरु भएपछि यात्रुहरूलाई केही सहज त भएको छ, तर विराटनगर विमानस्थलको कमजोर व्यवस्थापनका कारण कोरोना संक्रमणको जोखिम उच्च रहेको यात्रुहरूले गुनासो गरेका छन्। सरकारले स्वास्थ्य सुरक्षाको सबै मापदण्ड अपनाएर हवाई उडान सुरु गर्न निर्देशन विमानस्थलले बेवास्ता गरेको छ। रोकथामको लागि लकडाउन गरेको थियो। आजभन्दा 6 महिना अगाडिदेखि गत चैत 11 गतेदेखि बन्द भएको आन्तरिक उडान विराटनगरदेखि काठमाडौँ आजदेखि सञ्चालन भएको छ। यो उडान सञ्चालन हुँदा यहाँबाट जाने यात्रीहरूले खुसी व्यक्त गरेका छन् भने स्वास्थ्य प्रोटोकलहरू पुरा नगरेको भनेर यात्रीहरूले गुनासो गरेका छन्। अहिले सुरु गरेको त अब यो नगरी पनि हुँदैन होइन, मान्छेलाई कति समस्या परिरहेको हुन्छ। ठिकै छ, अहिले अब यसको लागि त अब दूरी कायम गरेर गर्दाखेरि मान्छेलाई अप्ठ्यारो परिरहेको सहज हुन्छ कि ठिकै जस्तो लाग्छ। तर अब मान्छेहरू अब यो हुन्छ नि, जहाँ जहाँ बसेको यो पोस्ट चिन्न लगाएको त्यहाँ बस्नुपर्ने, अब कोही
मान्छे अब बस्दैन, अगाडि जान्छ, कोही मास चाहिँ आदि खोल्छन्, त्यस्तो छ। तिम्रो नाफा छैन। धेरै समस्या भएको थियो। अब ट्राभलदेखि लिएर व्यापारीदेखि लिएर होइन सबैजनालाई समस्या भएको थियो। खुल्यो देश राम्रै भयो। अब यो निरन्तर अब हुन्छ कि हुँदैन त्यसमा त अब यो दसैँ तिहारपछि थाहा हुन्छ होला। यसको यो कोरोना अब कति गयो उड्डयन कार्यालयका प्रमुखले भने स्वास्थ्य सम्बन्धी प्रोटोकल मापदण्डहरू पुरा गरेको तर जबरजस्ती गरेर गर्न नसकिने भनेर बताएका छन्। सबै नेपाल सरकारले जुन चाहिँ यो कोभिड-19 को सङ्क्रमणबाट बच्नको लागिमा जे जस्ता चाहिँ प्रोटोकलहरू आवश्यक पर्छ भनेर गाइडलाइन दिएको त सबै प्रोटोकलहरू हामीले एयरपोर्टमा राखेका छौँ। हामीले अनुरोध गर्ने हो यो सबैलाई होइन, प्रहरी साथीहरू हुनुहुन्छ, तपाईँहरू पनि पत्रकारहरू हुनुहुन्छ, हामी छौँ, एयरलाइन्सका साथीहरू सबै एउटा हामीले सबैलाई भन्ने हो र यस्तो छ कोभिड-19 को सङ्क्रमण छ, बचाउँ भने भन्ने हो, हामीले अनुरोध गर्ने हो, सबैको दायित्व हो। हवाई उडान भएको पहिलो दिन विराटनगरबाट काठमाडौँका लागि बुद्ध एयरको 3वटा र यतिको 2वटा हवाई उडानबाट करिब 350 जना यात्रुहरू काठमाडौँ गएका छन्। हवाई उडानको लागि छुट्टै मापदण्ड बनाएको भए तापनि यहाँ कुनै पनि मापदण्डहरू पुरा भएको पाइँदैन। सुरक्षाकर्मीहरूले टिकट चेक गर्ने र एउटा मास्क चेक गर्ने मात्र गरिरहेका छन्। न्युज 24 टेलिभिजनका लागि तारा आचार्य, विराटनगर। हिमालसँग शेर्पा समुदायको सम्बन्धलाई अझ कसिलो बनाउने पात्र हुन् आङ्ग्रिता शेर्पा, जसको नाममा युरोपमा ट्रेकिङ एवं ट्राभल एजेन्सीहरू समेत सञ्चालनमा छन्। देश विदेशमा ख्याति कमाएका यही हिमचितुवा हिमालसँग कहिले हारेनन्, तर जीवनसँग हारेर सोमबारदेखि संसारबाट बिदा लिएका छन्। एक रिपोर्ट। पटक बिना अक्सिजन सगरमाथाको आरोहण गरेर विश्व कीर्तिमान कायम गरेका आङ्ग्रिता अब नाम र आफ्नो कीर्तिमान छोडेर बिदा भएका छन्। 15 वर्षको कलिलो उमेरमा नै आरोहणको चुनौतीलाई स्वीकारेका आङ्ग्रिताले संसारको छानो सगरमाथा सहित धेरै हिमालहरूको सफल आरोहण गरे, तर धेरै पटकको आरोहणमा अनिवार्य मानिएको अक्सिजन उनीसँग हुने गरेको थिएन। उनको यही दुर्लभ साहसको सम्मान गर्दै विश्वले उनलाई हिमचितुवा नामले सम्बोधन गर्न थाल्यो र चिन्न थाल्यो। हिमाल आरोहणको क्रममा नै एकपटक बिरामीले थलिएपछि तत्कालीन राजा वीरेन्द्रले आङ्ग्रिताको अवस्था बुझ्न तत्कालीन युवराज दिपेन्द्रलाई उनको घरमा नै पठाउनु भएको थियो। उनको योगदानको कदर गर्दै त्रिशक्तिपट्ट गोर्खा दक्षिण बाहु जस्ता मान पदवीबाट विभूषित गरिएको थियो। यति मात्र होइन, आङ्ग्रिताको यही साहसको सम्मान गर्ने नाममा भारतीय सरकारले नागरिकता स्वीकार गरेर भारतमा नै बस्न प्रलोभन पनि नदेखाएको होइन। तर आङ्ग्रिताले मातृभूमिको सम्मान गर्दै देश छोड्न त के, कसैको लोभमा कहिले फस्न पनि चाहेनन्। शब्दचित्रमा आङ्ग्रिता सन् 1948 सोलुखुम्बुको थामेमा जन्म, 15 वर्षको उमेरमा हिमाल आरोहण सुरु, 20 वर्षको उमेरमा चोयु हिमालको सफल आरोहण, बिना अक्सिजन सन् 1983 सगरमाथाको पहिलो सफल आरोहण, सन् 1996 बिना अक्सिजन सगरमाथाको अन्तिम आरोहण, 10 पटक बिना अक्सिजन सगरमाथा आरोहणको कीर्तिमान अझै सुरक्षित। नेपाल पर्वतारोहण सङ्घद्वारा मासिक 15,000 जीवन वृत्तिको व्यवस्था, बिरामी भएपछि राजा वीरेन्द्रको विशेष आग्रह पश्चात हिमाल आरोहण त्याग, 72 वर्षको उमेरमा सोमबार बिहान 10 बजे काठमाडौँको बौद्ध जोरपाटीमा निधन। हिमचितुवा आङ्ग्रिताले बिना अक्सिजन नै पाकिस्तानको माउन्ट केटु, नेपालका चोयो, मनासलु, लोत्से, अन्नपूर्ण, धौलागिरी लगायत दर्जनौं हिमालको आरोहण गरेका थिए। हिमाल आरोहणमा विशिष्ट क्षमता भएका आङ्ग्रिता स्वाभिमानको हिसाबमा पनि कहिले कसैसँग चुकेन। राजा वीरेन्द्रले केही चाहिएको छ भने भन्नुभन्दा उनले केही मागेनन् भने भारत र अमेरिका तथा युरोप बस्न भन्दै आएको प्रस्तावलाई सदैव लत्याइरहे। चौरी चराउँदा चराउँदै हिमालतिर हेलिएका आङ्ग्रिताले शरीरले सकेसम्म
विभिन्न हिमालको चुचुरोहरूलाई नै गन्तव्य बनाइरहे, जहाँ उनलाई कीर्तिमानले पनि सदैव पछ्याइरह्यो। हिमचितुवाको निधनले आरोहण जगत मात्र शोकाकुल बनेको छैन, समग्र नेपाललाई नै शोकमा डुबाएको छ। उनीप्रति हाम्रो पनि श्रद्धासुमन। देशका सबै हवाई गन्तव्यहरूमा 6 महिनापछि आन्तरिक हवाई उडान सञ्चालनमा आएको छ। पूर्व स्वास्थ्य मापदण्डको पालना गरेर सुरु गरिएको उडानको पहिलो दिन नै यात्रुहरू उत्साहजनक रूपमा उडान मार्फत गन्तव्यतर्फ लागेका थिए। कोरोना जोखिमलाई ध्यानमा राखेर 25% मात्र उडान भरिएको त्रिभुवन विमानस्थल प्रशासन कार्यालयले जनाएको छ। आन्तरिक हवाई उडान सञ्चालन भएको पहिलो दिनमै 70% सिट क्षमता यात्रुहरू देशका विभिन्न गन्तव्यहरूमा यात्रा गरेको नेपाल वायुसेवा सञ्चालक सङ्घले जनाएको छ। सोमबार आन्तरिक हवाई उडान सुरु भएको दिन काठमाडौँबाट विराटनगर, भद्रपुर, ताप्लेजुङ, जनकपुर, सिमरा, भैरवा, धनगढी, सुर्खेत, दुर्गम क्षेत्रको सिमीकोट, जुम्ला, डोल्पा, भोजपुर, फाप्लो लगायतका सबै क्षेत्रमा उडान भएको छ। करिब 7 महिनापछि आजबाट आन्तरिक उडान सुरु भएको छ। विमानस्थलमा र विमानभित्र पनि विभिन्न सुरक्षा मापदण्ड पालना गर्ने गरी आन्तरिक उडान सुरु भएको हो। आन्तरिक उडान सुरु भएपछि अहिले त्रिभुवन विमानस्थलमा यात्रुहरूको चहल पहल बढेको छ। आन्तरिक उडान सुरु भएपछि अहिले यात्रुहरू पनि उत्साहित बनेका छन्। ठिकै छ। विमानभित्र पनि सबै सुरक्षा व्यवस्थाहरू अपनाइएछ। यात्राको लागि तपाईँलाई राम्रै लाग्यो मलाई। विमानस्थलमा हाम्रो जनकपुरमा पनि सुरक्षा व्यवस्था राम्रै थियो, यहाँ पनि राम्रै छ। यात्रुलाई जति सुरक्षा व्यवस्था चाहियो त्यति सहज वातावरण बनाइएछ। अब यस्तो 6 महिनासम्म रोकिएर बसेको हामी हिँड्न आफ्नो ठाउँमा चाहिँ जान पाइराखेका थिएनौँ। आज आउन पायौँ होइन। आफ्नो फलोअप म त डक्टरको उसको लागि चेकअपको लागि आएको, फलोअप गर्न नपाएकै 1 महिना भइसकेको थियो, टाइम कटेको। आज आउन पायो, खुसी लाग्यो। अनि त्यहाँ भरतपुरको विमानस्थलमा अनि यहाँको विमानस्थलमा यात्रुहरूको सुरक्षाको लागि एकदम ध्यान दिएको छ होइन। फेस मास्क पनि त्यो पनि दिएको छ, भाइजर पनि दिएको छ यात्रुहरूलाई। त्यो सँगसँगै अब मास्क लगाएर चढ्ने कुरो भयो। फर्म हामीले चाहिँ के पहिलाको आफ्नो हिस्ट्रीमा के अरे कोभिड भनौँ न, यो कोरोना भएको हो कि होइन, पोजिटिभ थियो कि थिएन, यो सबै कुराहरू फर्म भरेर अनि त्यसपछि चक्लेट बाँड्ने ठाउँमा त्यो कोरोना सर्छ भनेर एयर होस्टेजले चक्लेट पनि बाँडेको छैन, नजिकमा सम्पर्कमा छैन। त्यस्तो छ, एकदम राम्रो व्यवस्था, राम्रो छ। हुन त सबैलाई घाटा होला। 6 महिनादेखि बन्द भएर अब व्यापारदेखि हरेक क्षेत्रमा चाहिँ नोक्सानी भइरहेको हो। तर यहाँ 6 महिनापछि उडान भए पनि केही हदसम्म अब सुरक्षित भई आउने जाने व्यवस्था गरेको देखियो। खास त्यस्तो अब डिस्टेन्स चाहिँ सोसल डिस्टेन्सिङ चाहिँ पनि देखेन। केही हदसम्म सुरक्षित गरेको व्यवस्था चाहिँ गरेको देखियो। हाललाई आन्तरिक उडान सुरु भए पनि कोरोनाको जोखिम कायमै रहेको हुनाले विभिन्न सुरक्षा मापदण्ड र सामाजिक दूरी पनि कायम राख्नुपर्ने हुनाले हाललाई 25% उडान मात्रै हुने विमानस्थल प्रशासनले जनाएको छ। अब त्यो हिसाबमा हामीले हिजो सञ्चालन गरेकोमा 25% बढीमा सञ्चालन गर्ने, किनभने यो अवस्थाले हेर्दा सोसल डिस्टेन्स लगायतका विभिन्न कारणहरूले गर्दा स्वास्थ्य सचेतनालाई नै अपनाएर गर्दाखेरि 25% मात्रै उडान छोडेको छ। प्रधान कार्यालयले त्यो अनुसारको सिड्युल अप्रुभ गरेको छ। तर राम्रो हुँदै गयो, विकली यसको चाहिँ नि असेसमेन्ट हुन्छ। भगवानको कृपाले कोभिड पनि हराउँदै गयो, राम्रो हुँदै गयो भने फ्लाइटहरू बढ्न पनि सक्लान्। एकदमै भयावह स्थिति आयो भने, दुर्गति हुन पर्यो भने रोक्नु पनि पर्ने अवस्था होला।
यो त समयले बताउँछ। कोरोनाको जोखिम कायमै रहेको हुनाले सरकारले देशभरिकै विमानस्थलहरूमा सुरक्षा मापदण्ड पालना गर्नुपर्ने भनेको छ। यद्यपि यात्रुहरूले पनि आफ्नो स्वास्थ्य सतर्कतामा थप सजग हुन जरुरी छ। क्यामेरामा गोपाल पङ्गेनीको साथमा प्रशान्त ठाकुर, काठमाडौँ। नेपाली भूमिसँग सीमा जोडिएको चीनको सिमाना लाप्चा क्षेत्रमा चीनिया पक्षले अवैध रूपमा भवन निर्माण गरिरहेको छ। नेपाली भूभागमै पर्ने हुम्लाको नामखा गाउँपालिका वडा नम्बर 6 लिमीको लाप्चा क्षेत्रमा चीनले भवन निर्माण गरेको हो। दुई देशको सिमाना भन्दा 1 किलोमिटर नेपालतिर नेपाली भूभागमा चीनिया पक्षले एकतर्फी रूपमा भवन बनाएको छ। एक रिपोर्ट। शनिबार मात्र लाप्चा क्षेत्र पुगेर फर्किएका सिमीकोट गाउँपालिकाका उपाध्यक्ष बली रावतले नेपाली भूमिमा चीनिया पक्षले एकतर्फी रूपमा भवन बनाएको बताए। लाप्चा क्षेत्रको नेपाली भूभाग गबुयाल्मामा ती ब्लक बनेको बताउँदै आफू उक्त क्षेत्रमा जान खोज्दा त्यहाँ जान नदिएको उनले बताए। उक्त भवन के प्रयोजनका लागि निर्माण गरिएको हो भन्ने जानकारी पनि नभएको रावतले बताए। यसअघि 2066 सालमा सोही स्थानमा चीनिया पक्षले 3वटा भवन निर्माण गरेको भए पनि नेपाली पक्षको विरोधपछि चीनिया पक्षले उक्त निर्माण कार्य रोकेको थियो। हाल थप नयाँ भवन निर्माण गरेको टाढैबाट देखिने तर सो क्षेत्रमा चीनिया सुरक्षाकर्मीले नेपालीलाई प्रवेश गर्न समेत नदिएको बताइएको छ। तर चीनिया सुरक्षाकर्मीहरू भने गाडीमा नेपाली भूभागमा भने ओहोरदोहोर गरिरहेको 1 हप्ता अगाडि लाप्चा पुगेका नामखा गाउँपालिका अध्यक्ष विष्णुबहादुर लामाले बताए। हाल भवन निर्माण भएको स्थानभन्दा 700-800 मिटर पर डाँडामा 12 नम्बर सीमा स्तम्भ रहेको छ भने त्यो सँगै नजिकै 11 नम्बर सीमा स्तम्भ पिल्लर भने हराएको छ, जो हालसम्म पत्ता लगाउन नसकिएको नामखा वडा नम्बर 6 का वडाध्यक्ष पाल्जोर तामाङले पनि बताए। नेपाली भूमिमा चीनिया पक्षले भवन बनाएको जानकारी पाउने बित्तिकै प्रमुख जिल्ला अधिकारी चिरञ्जीवी गिरीको नेतृत्वमा यसबारे बुझ्न र सीमा स्तम्भको अनुगमन गर्न संयुक्त सुरक्षा टोली लाप्चा गएको छ। अहिले सुनेको भए पनि वास्तविकता के हो त्यहाँ गएर जानकारी लिने र के भएको हो टुङ्गो लगाएर आउने प्रमुख जिल्ला अधिकारी गिरीले बताए। भवन बनाइरहेको क्षेत्रमा अनुगमनका लागि प्रमुख जिल्ला अधिकारीको नेतृत्वमा नेपाली सेना, सशस्त्र प्रहरी, नेपाल प्रहरी र राष्ट्रिय अनुसन्धान र नामखा गाउँपालिकाका अध्यक्षको टोली उक्त क्षेत्रमा गएको छ। पिल्लर हराएको 5 वर्ष भए पनि खोजी भएन। चीन र नेपालको सीमामा हराएको स्तम्भको खोजी कार्य कुरामा मात्र सीमित भएको छ। नेपाल र चीनसँग जोडिएका सीमाका पिल्लर मध्ये हुम्ला जिल्लासँग 12वटा पिल्लर रहेकोमा नामखा गाउँपालिका 6 लिमीसँग जोडिएको 11 नम्बरको पिल्लर भत्किएको वा हराएको हो कसैलाई थाहा छैन। 2072 सालमा जिल्ला प्रशासन कार्यालय हुम्ला र तिब्बतको सोसाइटी क्षेत्र ताक्लाकोटको पुराङ प्रशासनसँग वर्षेनी गरिने सीमा वार्ता तत्कालीन प्रमुख जिल्ला अधिकारी कृष्णबहादुर कटवालले प्रमुख एजेन्डाको रूपमा राखेपछि दुवै पक्ष मिलेर उक्त स्तम्भ खोजी गर्ने सहमति भएको थियो। तर सहमति भएको 5 वर्ष बितिसक्दा पनि अहिलेसम्म कुनै पक्षबाट सो स्तम्भ खोजीका लागि कुनै पहल भएको छैन। हराएको पिल्लरबारे कसैले वास्ता नै नगरेको नामखा गाउँपालिका वडा नम्बर 6 लिमीका वडा अध्यक्ष पाल्जोर तामाङले बताए। हराएको स्तम्भको बारे कुरा निस्किएको भए पनि काम नगर्ने कुरा मात्र गर्ने हाम्रो प्रवृत्तिका कारण यसो हुन गएको हिल्सामा लामो समयदेखि होटल व्यवसाय गर्दै आएका कामरा टुण्डुप लामाले बताए। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाले रिक्त रहेका संवैधानिक निकायहरूमा पदाधिकारी नियुक्तिका लागि छलफल थालेको छ।
प्रधानमन्त्री निवास बालुवाटारमा नेकपा अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहालबीच रिक्त संवैधानिक निकायहरूमा नियुक्ति गर्ने विषयमा छलफल भएको बालुवाटार स्रोतले जनाएको छ। आज बोलाइएको सचिवालय बैठक स्थगित गरेर अध्यक्षद्वय छलफलमा जुटेका थिए। अध्यक्षद्वयको छलफलमा मन्त्रीमण्डल पुनर्गठनदेखि संवैधानिक निकायमा करिब 40 पद, विश्वविद्यालयमा पदाधिकारी र अन्य महत्त्वपूर्ण नियुक्तिका बारेमा छलफल भएको बुझिएको छ। अध्यक्षबीच सहमति गरेर सचिवालय निर्णय गर्ने र राजनीतिक नियुक्तिका लागि सरकारलाई बाटो खोल्ने तयारी रहेको बताइएको छ। यसअघि पदाधिकारी नियुक्तिमा नेकपाभित्रै विवाद रहेको थियो। पार्टीभित्र सहमति जुटाएपछि प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेससँग पनि छलफल गर्ने प्रधानमन्त्री ओलीको तयारी रहेको बताइएको छ। कांग्रेसले पनि केही निकायहरूमा प्रमुख र सदस्यहरूको भाग खोजेको छ। 14औं महाधिवेशनको तयारीका लागि भन्दै नेपाली कांग्रेसले केन्द्रीय समिति बैठक बोलाएको छ। असोज 19 गतेका लागि बोलाएको केन्द्रीय समिति बैठकमा उपस्थित हुन सदस्यहरूले कोरोना संक्रमणको परीक्षण गर्नुपर्ने भएको छ। त्यसका लागि पार्टीले नै परीक्षणको व्यवस्था मिलाएको कांग्रेस कार्यालयले जनाएको छ। बैठकले आगामी फागुन 7 गतेका लागि बोलाएको महाधिवेशन सम्भव रहेको वा नरहेको बारे निष्कर्ष निकाल्ने कांग्रेस नेताहरूले जानकारी दिएका छन्। कांग्रेस सभापति शेरबहादुर देउवा तोकिएकी मितिमा महाधिवेशन गराउन नसकिने पक्षमा हुनुहुन्छ। तल्लो तहदेखि महाधिवेशनसम्मका सबै प्रक्रिया कोरोना महामारीका कारण प्रभावित बनेको भन्दै सभापति देउवाले सार्ने पक्षमा देखिनु भएको छ। तर संस्थापन इतर भने जुनसुकै हालतमा महाधिवेशन हुनुपर्ने अडानमा रहेको छ। भर्खरै नियुक्त हुनुभएका राष्ट्रिय सभाका सदस्य वामदेव गौतम विरुद्ध सर्वोच्च अदालतमा रिट दायर भएको छ। संविधानको भावना विपरीत गौतमलाई मनोनयन गरिएको भन्दै उहाँलाई राष्ट्रिय सभा सदस्यको रूपमा काम गर्न रोक लगाउन रिटमा माग गरिएको छ। वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले दायर गरेको रिटको पेशी बुधबारका लागि तोकिएको छ। प्रतिनिधि सभा निर्वाचनमा बर्दियाबाट पराजित हुनुभएका सत्तारूढ नेकपाका नेता गौतम केही दिन अघि मात्र राष्ट्रिय सभा सदस्यको रूपमा मनोनित हुनुभएको थियो। सर्वोच्चमा परेको रिटमा तत्काल राष्ट्रिय सभा सदस्यको रूपमा काम नगराउन अन्तरिम आदेश माग गरिएको छ। राष्ट्रिय सभामा लैजान गाइडलाइन पनि जारी गर्न निवेदनमा माग गरिएको वरिष्ठ अधिवक्ता त्रिपाठीले जानकारी दिनुभएको छ। संसदको विकास तथा प्रवृद्धि समितिले विज्ञापन ऐन 2076 तत्काल कार्यान्वयन गर्न सरकारलाई निर्देशन दिएको छ। सिंहदरबारमा आज बसेको समिति बैठकले तत्काल विज्ञापन बोर्ड गठन गर्न पनि सरकारलाई निर्देशन दिएको हो। ऐन स्वीकृत भएको 11 महिना बितिसक्दा पनि कार्यान्वयनमा ढिलाइ भएको समितिले चासो राखेको छ। समितिका सभापति कल्याणी खड्काले ऐनको दफा 6 मा उल्लेख भएको डाउनलिङ्क अनुमति लिएको विदेशी टेलिभिजनहरूलाई विज्ञापन रहित बनाउने 1 वर्ष समयावधि तोकिएको र समयावधि सकिन 1 महिना बाँकी हुँदा समेत कार्यान्वयन नहुनुको कारण माग गर्नुभएको छ। विज्ञापन नियमन गर्ने ऐनको पूर्ण कार्यान्वयनका लागि 2077 कार्तिक 7 गते भित्र विज्ञापन बोर्ड गठन गरी ऐनको दफा 6 बमोजिम डाउनलिङ्क अनुमति लिएर नेपालमा प्रसारण गरिरहेका टेलिभिजन च्यानललाई विज्ञापन रहित बनाउन समिति सञ्चार तथा सूचना प्रविधि मन्त्रालयलाई निर्देशन गर्दछ। बैठकमा सञ्चार तथा सूचना प्रविधि मन्त्रालयका सचिव हरिप्रसाद बस्नालले मन्त्रालय विज्ञापन ऐन कार्यान्वयनमा प्रतिबद्ध रहेको बताउनुभयो। उहाँले विज्ञापन बोर्ड गठनका लागि नियमावली मन्त्री परिषदमा पुगेको र यसै हप्ता नियमावली स्वीकृत गरी ऐन कार्यान्वयनमा ल्याउने बताउनु भएको छ। रूपमा नेपालमा प्रस्तुत गर्नलाई समयावधि हाम्रो 2077 साल कार्तिक 8 गतेदेखि कम्प्लिटली लागू गर्नुपर्ने अवस्था छ। त्यसलाई चाहिँ मन्त्रालयले संवेदनशील रूपमा लिएर त्यसलाई कार्यान्वयन गर्नलाई तत्कालै हामीले एउटा चाहिँ यो विज्ञापन बोर्ड गठन गर्नुपर्ने अवस्था रहेर त्यो बोर्डको नियमावलीको ड्राफ्ट बनाएर हामी चाहिँ कानुन मन्त्रालय र सञ्चार मन्त्रालयले स्वीकृति गरेर नेपाल सरकार मन्त्री परिषद बैठकमा प्रस्तुत गरिसकेका थियौँ। उहाँले राष्ट्रिय प्रसारण ऐन नियमावलीले समेत विदेशी टेलिभिजनलाई विज्ञापन रहित बनाउन कुनै बाधा नपर्ने भएकाले सरकारले यसलाई कार्यान्वयनमा ल्याउने जानकारी गराउनु भएको छ। हामीसँग न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर न्युजमा छौं।
संसदको महिला तथा सामाजिक समितिले प्राकृतिक प्रकोपमा पर्ने बालबालिका मैत्री उद्धार, राहत र पुनर्स्थापना छिटो गर्न सरकारलाई निर्देशन दिएको छ। सिंहदरबारमा आज बसेको समिति बैठकले प्राकृतिक प्रकोपबाट बालबालिकामा पर्ने प्रभावको अध्ययन समेत हुन नसकेको निष्कर्ष निकालेको छ। समितिले बालबालिका मैत्री उद्धार, राहत र पुनर्स्थापनामा थप सक्रियताका साथ कार्य सम्पादन गर्न सरकारलाई निर्देशन दिएको हो। विगतपछि बालबालिकाको उत्थानका लागि राष्ट्रिय नीतिको समेत आवश्यक महसुस भएकाले विपद उत्थानशील नीति यथाशीघ्र बनाउन र नीति तर्जुमा गर्न समितिले निर्देशन दिएको छ। बैठकले बाल अधिकार संरक्षण समिति गठन गर्ने कार्यलाई उत्प्रेरित गर्न र महिला, बालबालिका, ज्येष्ठ नागरिक, लैङ्गिक अल्पसंख्यक, सीमान्तकृत समस्या समाधानमा समेत निर्देशन दिएको छ। समितिको यो बैठक यस्ता प्रावधानहरूमा एकरूपता कायम गर्नेतर्फ द्रुत गतिमा काम गर्न, बालबालिकाको सर्वाङ्गीण विकासका लागि आवश्यक पर्ने सम्पूर्ण क्षेत्रको समन्वयकारी भूमिकाको स्पष्ट पहिचान गरी विद्यमान नीतिमा समय सापेक्ष सुधार गराउन र उक्त ऐन कार्यान्वयनका लागि यथाशीघ्र नियमावली बनाई शीघ्र कार्यान्वयनमा ल्याउन समिति महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयलाई निर्देशन गर्दछ। बैठकमा महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयका सहसचिव बुद्धबहादुर गुरुङले कानुनी दायराभित्र रहेर काम नगरेका बाल गृहलाई कारबाही गर्दै दर्ता खारेज गरिएको जानकारी दिनुभएको छ। र उनीहरूको पढाइको शिक्षाको अधिकारबाट वञ्चित हुने अवस्थालाई समेत हामीले बालबालिका त्यहाँको अभिभावक, त्यहाँको समाजलाई सूचित गर्ने, सचेत गर्ने उद्देश्यले रेडियो मार्फत हामीले चाहिँ सार्वजनिक सूचना एउटा चाहिँ सन्देशमूलक हामीले एउटा चाहिँ सामग्री पनि प्रसारण गऱ्यौँ। करिब 6-7 दिन चाहिँ त्यो प्रसारण भयो। बैठकमा समिति सदस्यहरूले बाल अधिकार स्थापित गर्न ऐन र कानुनलाई समय अनुकूल परिवर्तन गर्दै लैजानुपर्ने धारणा राखेका थिए। विद्युतीय राजधानी विभाग ई-पासपोर्ट छपाईको अन्तर्राष्ट्रिय बोलपत्र सरकारले रद्द गरेको छ। 1 वर्षको अन्तरमा दोस्रो पटक ई-पासपोर्ट रद्द गरिएको राजधानी विभागले जानकारी दिएको हो। बोलपत्रमा सहभागी 4वटा अन्तर्राष्ट्रिय कम्पनीका कागजात अपुग देखिएको र प्रक्रियागत कमजोरीका कारण बोलपत्र रद्द गर्नु परेको विभागले जनाएको छ। फागुन 19 गते सरकारले 20 लाख प्रति ई-पासपोर्ट छपाईका लागि ग्लोबल टेन्डर आह्वान गरेको थियो। टेन्डर प्रक्रियामा फ्रान्स, अमेरिका, जर्मनी र चीन गरी 4 मुलुकका कम्पनीहरू सहभागी भएका थिए। उनीहरूको कागजात अपुरो रहेको कारण रद्द गर्नु परेको विभागले बताएको छ। विभागका महानिर्देशक रामकाजी खड्काले 21 दिनको म्याद तोकेर छिटै बोलपत्रको नयाँ टेन्डरबारे सूचना जारी गर्ने बताउनु भएको छ। विभागले यो पासपोर्ट छपाईको लागि पहिलो पटक 2076 भदौ 10 गते ठेक्का आह्वान गरेको थियो। विभागले 5 वर्षमा 50 लाख ई-पासपोर्ट आह्वान गरेको ठेक्का कार्तिक 21 गते बोलपत्र बुझाउने अन्तिम दिनमा रद्द गरिएको थियो। पहिलो पटक आह्वान गरिएको ठेक्कामा विभिन्न देशका 15वटा कम्पनीले प्रस्ताव बुझाइसकेका थिए। संविधानले हरेक नेपाली नागरिकप्रति राज्य जवाफदेही बन्नुपर्ने निर्देशन गरेको छ। नागरिकता होस् वा राज्यबाट दिने अन्य परिचय पत्र हरेक नेपालीले पाउनुपर्छ। फरक क्षमता भएकाका लागि अलग्गै परिचय पत्र दिनुपर्ने व्यवस्था गरेको छ। तर दोलखा मेलुङ गाउँपालिकामा विभेद भएको छ। अम्बरकामीले अझै अपाङ्गता परिचय पत्र पाउन सकेका छैनन्। एक रिपोर्ट। यी हुन् मेलुङ गाउँपालिका वडा नम्बर 1 सिमटेका 32 वर्षीय अम्बर कामी, जसलाई अधिकार सम्पन्न बनाउन भन्दै संविधान जारी भएको 5 वर्ष बितेको छ। तर अम्बर कामीको परिवारलाई राहत र सहुलियत त परको कुरा, जन्मजात शारीरिक रूपमा अशक्त रहेको उनले अपाङ्गता परिचय पत्र समेत पाएका छैनन्। अम्बरका बुवा पदम बहादुर र आमा पदम माया छोरालाई अपाङ्गता परिचय पत्र दिलाइदिन भन्दै वडा कार्यालयमा 3-4 पटक पुगे, तर भोलि भन्दै वडाले टार्दै आए। अम्बरका वृद्ध बुवा आमा आफूहरू राजनीतिक सङ्गठनमा आबद्ध कार्यकर्ता, नेतासँग नजिक नभएकाले नै एउटा परिचय पत्र पाउनबाट वञ्चित भएको गुनासो गर्छन्। म वडामा 2-3 चोटि गएँ, अरूमा 2-3 चोटि गएँ। 2-3 चोटि जाँदाखेरि पक्क भनेर भन्नुभयो मेरो बुढो यस्तो अपाङ्ग छ हेर्नुहोस्,
भुराको नाम मेरो भुराको अमरबहादुर हो। मेरो बुढो अहिले 32 वर्ष भयो। अहिलेसम्म कार्ड बनाएको छैन हजुर, छैन अहिलेसम्म कार्ड छैन। ओडामा जाँदाखेरि के भन्नु? ओडामा जाँदाखेरि हजुर ओडा जाँदा पक भनेर भन्नुभयो, पक भन्नुभयो, बिस्तारै बन्छ बनाउँला बिस्तारै बनाउनु भन्नुभयो, त्यति गर्दैछौँ भन्नुहुन्छ। ओडामा त चौरीकोटमै मान्नु। चौरीकोटमा त हजुर यहाँभन्दा पहिला चाहिँ गएँ हजुर चौरीकोटमा, अहिले चाहिँ गएर चौरीकोट गएको छैन। अनि यहाँ अहिले चाहिँ गर्दाखेरि यहाँ भने अब पहिला भुरो लग्यो, पहिला भुरो लाँदाखेरि अब कहीँ केही भएन। अनि नु भइसकेपछि अनिखेरि अहिले चुबो लाएर बसेको। अनि यहाँ गाविसमा जाँदाखेरि पक्न हामी गर्दैछौँ। कतिचोटि जानु? म गएँ 3 चोटि 4 चोटि गइसकेँ। 13 चोटि गएछ, 4 चोटि गइसक्यो। मैले जहाँ भेट्दा पनि मैले भनिरहेको छु, लौ न हजुर मेरो भुराको बारेमा भनेको छ, लौ न हजुर मेरो भुराको बारेमा भनेको छ, लु पक गरौँला त्यति मात्र। यहाँ आएर गर्दाखेरि आज यो भुराको बारेमा चाहिँ गर्दाखेरि गरिदिउँ भन्ने कुरो भावना भएन। कहिले पनि हजुर आउनु भएको छैन। कुनै राजनैतिक दल विशेषमा नलाग्दा अनि बोलिदिने कोही नभएकै कारण जन्मजात अपाङ्गता भएका अमर जस्ता धेरैले यति बेला राज्यबाट पाउने सेवा सुविधा उपभोग गर्न पाएका छैनन्। वडा कार्यालयले भोलि पर्सि भन्दै टार्ने गरेको कामी परिवारको गुनासो बोकेर हामी मैलुङ गाउँपालिका वडा नम्बर 1 को कार्यालयमै पुग्यौँ। वडा अध्यक्षले प्रक्रिया झन्झटिलो भएको र परिचय पत्र दिलाउने प्रयास जारी रहेको भन्दै गैर जिम्मेवार जवाब दिए। यो पनि सुनाऊ। गाउँपालिकालाई अथोरिटी नै नदिएको कारणले यो रोकिएको छ। त्यसलाई त्यो परिचय पत्र बनाउँदा जिल्ला प्रशासनको प्रतिनिधि हुनुपर्ने रहेछ, डाक्टर आउनु पर्ने, अनि उसबाट प्रहरीको प्रतिनिधि हुने, सबै आएर मात्रै त्यो एउटा बोर्ड हुँदो रहेछ। त्यो बोर्डले पास गरेपछि बनाउनु पर्ने भएको हुनाले मात्रै ढिलो भएको हो। दोलखाको पदमबहादुर कामीको परिवार मात्रै होइन, संविधान जारी भएको 5 वर्ष बित्दा पनि राज्यबाट पाउने सामान्य सुविधामा धेरै नेपालीले शास्ति पाउनु परिरहेको छ। स्थानीय तह, प्रदेश र सङ्घीय सरकारमा समेत राजनीतिक आस्थाका आधारमा गरिने भेदभावपूर्ण व्यवहारले फेरिएको व्यवस्था र नयाँ संविधान प्रति आम जनमानसमा सकारात्मक सोचको विकास हुन सकेको छैन। सडक खण्ड निर्माणका क्रममा ढलको उचित व्यवस्थापन नगरिँदा वर्षातको समयमा स्थानले क्षति बेहोर्दै आएका छन्। निर्माणाधीन ओखलढुङ्गा रामपुर लप्से खला सडक खण्डमा ढलको उचित व्यवस्थापन नहुँदा सडक आसपासका स्थानीयको घरभित्रै ढलको पानी पस्ने गरेको छ। ढल व्यवस्थापनका लागि बारम्बार स्थानीयले आग्रह गरे पनि सडक उपआयोजनाले बेवास्ता गर्दा स्थानीय दैनिक समस्यामा पर्ने गरेका छन्। एक रिपोर्ट। गाउँ गाउँमा सिंहदरबार भन्ने नारा खुबै लाग्यो। निर्वाचन ताका लगाएको यो नारा व्यवहारमा भने कार्यान्वयन हुन नसकेको कयौं स्थानीय पालिकामा प्रशस्त उदाहरण छन्। ओखलढुङ्गा सदरमुकामका स्थानीयले सडक आसपासमा भएका लापरवाहीको शास्ति बेहोर्नु परेको छ। ओखलढुङ्गा रामपुर लाप्से खोला सडक उपआयोजनाको व्यवस्थाका कारण सदरमुकामको एउटा टोलका स्थानीयले वर्षातको समयमा शास्ति खेप्दै आएका छन्। सडक निर्माणको जिम्मा पाएको ठेकेदार कम्पनीले ढलको उचित व्यवस्थापन नगर्दा सदरमुकामकै तल्लो भेगका नागरिकले शास्ति खेप्नु परेको हो। जिल्लामा केही दिनदेखि भइरहेको वर्षातका कारण सडकबाट भल बग्न थालेको छ। पानी पसिसकेपछि क्षति भयो नि। प्लाईहरू 8-9 लाख रुपियाँको प्लाई डुबेको छ, सामानहरू काठहरू सबै डुबेको छ। पहिलोलाई घरभित्र हिँड्नु पसेको देखिहाल्नु तपाईँ। कारण चाहिँ अब ठेकेदारहरूले चाहिँ नाली ल्याएर त्यहाँ बिचमा छोड्नुको। सडक निर्माण त भयो तर ढल निकासको उचित व्यवस्थापन हुन सकेको छैन। बजार क्षेत्रको फोहोर पानी तथा ढल सडक हुँदै सिधै स्थानीयको घरभित्र पस्ने गरेको छ। यस विषयमा स्थानीयले सम्बन्धित निकायलाई पटक पटक खबर गर्दा समेत सुनवाई हुन सकेको छैन। पुनर्निर्माण गरेर पटक पटक हामीले गएर यो अब यहाँ पहिरो आयो भल आयो भने पहिले पनि यो गत साल पनि यो घरहरूमा सबैबाट भल पसेको थियो। मेरो स्टोरमा पनि पसेर सबै गोदाममा सिमेन्टहरू सबै भिज्यो। अनि यसपालि पनि यो ढलहरूको राम्रो निकास गर्नु भनेको बजारदेखि ल्याएर उता नगरपालिकाको पनि ढल ल्याएर मिसाएको छ। अनि उता माथिदेखिको भल आउँछ, अनि त्यो पहिरो लडेर त पटाउने ठाउँ छैन, पहिरो ढल सबै पुरेको छ। त्यही भएर पटक पटक आएर यहाँ क्षति भइराखेको हुन्छ। सडकभन्दा माथिको धेरै भागबाट पानी सङ्कलन भएर आएका कारण सडक तथा बस्तीलाई नै समस्यामा पारेको राष्ट्रिय पुनर्निर्माण प्राधिकरण जिल्ला आयोजना समन्वय इकाइ कार्यालयले जनाएको छ। प्राकृतिक किसिमको पनि खोला खोल्ची नरहेको कारणले गर्दा पानीलाई सङ्कलन गरेर त्यो क्षेत्रमा
व्यवस्थित गरेर खाले ठाउँ विकास सकिने ठाउँ नभएको र अर्को भनेको यो बजार र यो सडकभन्दा माथिल्लो एकदम धेरै ठुलो क्षेत्रमा चाहिँ पानी चाहिँ सङ्कलन भएर आउने र त्यो चाहिँ यही ठाउँमा आएर सङ्कलन हुने र त्यो यसले गर्दाखेरि सडकलाई पनि क्षति गरेको छ। यो सङ्कलन भएको पानी र नालीमा पनि नअट्ने त्यो समस्या पनि छ। सर्वसाधारणले राष्ट्रिय पुनर्निर्माण प्राधिकरण र सिद्धिचरण नगरपालिकालाई ढल व्यवस्थापनका लागि पटक पटक ध्यान आकर्षण गराए पनि सुनवाई भएको छैन। उनीहरूले बजार क्षेत्रको बस पार्कलाई व्यवस्थित बनाई ढलको उचित व्यवस्थापन गर्न समेत माग गर्दै आएका छन्। ओखलढुङ्गाबाट टिभी जर्नलिस्ट रामहरि श्रेष्ठको रिपोर्ट। लामो समयको लकडाउन र निषेधाज्ञाका कारण ताप्लेजुङका किसानहरूले उत्पादन गरेको तरकारी खेतबारीमै थन्किएको छ। निषेधाज्ञाले एक ठाउँबाट अर्को ठाउँ जान रोक लगाएपछि तरकारी बजारसम्म पुग्न सकेको छैन। बिक्री नभएपछि तरकारीबाट जीविकोपार्जन गर्दै आएका किसानहरू समस्यामा परेका छन्। यो हो ताप्लेजुङका किसानले उत्पादन गरेको तरकारी, जुन बजारीकरणको अभावमा बारीमै रहेको छ। हरेक नेपालीको भान्सामा भारतीय विषादी तरकारी पुगिरहँदा स्वदेशमै उत्पादन भएका यस्ता तरकारी भने यसरी नै बारीमै कुहिने अवस्थामा छ। लामो समयको लकडाउन र निषेधाज्ञाका कारण बजारसम्म पुर्याउन नसक्दा लाखौं मूल्यको तरकारी बारीमै कुहिन पुगेको किसानहरूको भनाइ छ। अब यो लकडाउन एकदमै बढेको हुनाले विगतभन्दा लकडाउनले गर्दाखेरि हाम्रो बजार भाउमा लगभग 50% भन्दा पनि अझ 60% नै अब कम्तीमा चाहिँ हामीले चाहिँ बेच्नु परेको अवस्था चाहिँ भइरहेको छ। जस्तै तपाईँको पोहोर बन्दाकोपीको भाउ होलसेल प्रति केजी 30 रुपियाँ थियो भने अहिले हामी 15 रुपियाँ 12 रुपियाँ हामी बेच्नुपर्ने अवस्था छ। त्यो पनि बिग्रिरहेको अवस्था छैन। लकडाउनले चाहिँ एकदमै किसानलाई चाहिँ धेरै नै मार परेको छ। अन्य खेतीभन्दा तरकारी खेतीबाट राम्रो आम्दानी हुने भएपछि यसप्रति निर्भर भएका कृषकहरू अहिले चिन्तित बनेका छन्। तरकारी खेतीबाट करोडौं आम्दानी गर्दै आएका उनीहरू यस वर्ष भने ठूलो मारमा परेका छन्। पाथिभरा, कञ्चनजङ्घा लगायत स्थान घुम्न आउने पर्यटकहरूलाई लक्षित गरेर सञ्चालन गरेका होटल समेत नचलेपछि तरकारी बारीमै थन्किएको कृषकहरू बताउँछन्। सबैभन्दा पहिला आलु पछाडिको बन्दाकोपी सब्जी नै हो, अनि त्यस पछाडि गुवा, जौ त्यस्तै मात्रै छ। अब त्यही तरिका गरेर मात्रै खेतीहरू गरिरहेको छ अहिलेसम्म भएको भनेको। त्यही त पहिलाको परम्परा पुर्ख्यौलीयुक्त खेती त आलु र मकै नै थियो, तर त्यसलाई अलिकति छोडेर अहिले चाहिँ यो बन्द सब्जी खेती गर्न थालिकन चाहिँ अलिक राम्रो, जस्तै घरलाई खर्च धान्नुहरू सबैदेखि लिएर राम्रो भइरहेको छ भनौँ। पछिल्लो समय सरकारले कृषिमा अनुदान, सहुलियत कर्जा, कृषि बीमा जस्ता योजना ल्याएको छ। यसले गर्दा यहाँ कृषकहरू व्यावसायिक रूपमै तरकारीमा होमिएका थिए। ताप्लेजुङलाई तरकारी खेतीबाट आत्मनिर्भर बनाउने लक्ष्यले स्थानीयहरू अन्य खेती छोडेर तरकारी खेतीमै लागेका छन्। तर उत्पादन गरेको तरकारीको लागि स्थानीय सरकारले बजारीकरणको व्यवस्था नगरिदिँदा उनीहरूको आत्मबल घट्दै गएको छ। त्यसैले सरकारले नेपाललाई कृषिमा आत्मनिर्भर बनाउँछु भनेर मात्र हुँदैन, स्वदेशमै उत्पादन भएको कृषिजन्य वस्तु बजारीकरणको व्यवस्थापनतर्फ पनि सोच्न आवश्यक छ। ताप्लेजुङबाट टिभी जर्नलिस्ट बसन्त लिम्बुको रिपोर्ट। अब बिजनेस न्यूज। राजस्व अनुसन्धान विभागले झुटो तथा नक्कली बिल प्रयोग गरी मूल्य अभिवृद्धि कर छली गर्ने विभिन्न व्यापारिक फर्म तथा कम्पनीलाई कारबाही गरेको छ। राजस्व अनुसन्धान विभागले नक्कली बिल प्रयोग गरी कलछली गरेका विभिन्न कम्पनी तथा फर्महरू विरुद्ध 11 अर्ब 31 करोड बिगो जरिवाना माग गर्दै उच्च अदालत पाटनमा मुद्दा दायर गरेको हो। विभागले सन्तोषी निर्माण सेवा प्राली चितवन, काठमाडौँ महानगरपालिका 13 स्थित स्काइलाइन ट्रेडर्स एन्ड सप्लायर्स, एते इन्टरनेसनल र रिवाज इन्टरनेसनलले नक्कली बिल बिजक बनाई राजस्व चुहावट गरेको अभियोगमा सो कम्पनीका सञ्चालक तथा प्रोपाइटर विरुद्ध मुद्दा दायर गरेको हो। विभागले नक्कली भ्याट बिल तथा नक्कली प्यान नम्बर खडा गरी व्यापारिक कारोबार गरेको फेला पारेको हो। त्यसै गरी राजस्वले भक्तपुर स्थित बिग प्लान सप्लायर्स, बिग प्यान ब्याग उद्योग, एपी ट्रेडर्स एन्ड सप्लायर्सलाई पनि नक्कली बिल बनाई राजस्व छली गरेको अभियोगमा 25 करोड 57 लाख भन्दा बढीको बिगो जरिवाना दाबी गरी उच्च अदालत पाटनमा मुद्दा दायर गरेको छ। राजस्वले नक्कली भ्याट बिल तथा नक्कली प्यान नम्बर प्रयोग गरी राजस्व छली गरेको आरोपमा सो कम्पनीहरू विरुद्ध मुद्दा दायर गरेको हो। देशका सबै हवाई गन्तव्यहरूमा 6 महिनापछि आन्तरिक हवाई उडान सञ्चालनमा आएको छ।
असोज 5 गतेदेखि सरकारले आन्तरिक उडान गर्न अनुमति दिएपछि सबै विमान कम्पनीहरूले देशभर आन्तरिक हवाई उडान सञ्चालनमा ल्याएका हुन्। सोमबार बिहान काठमाडौँबाट देशभरका सुगम र दुर्गम क्षेत्रका सबै गन्तव्यहरूमा आन्तरिक उडान सुचारू भएको हो। कोरोनाको महामारीको कारण 6 महिनादेखि बन्द भएको आन्तरिक हवाई उडान सञ्चालन भएको पहिलो दिनमै 70% सिट क्षमता यात्रुहरूले देशका विभिन्न गन्तव्यहरूमा यात्रा गरेको नेपाल वायु सेवा सञ्चालक सङ्घले जनाएको छ। हामीले अफर गरेको सिट जति सङ्ख्या थियो काठमाडौँबाटको म तपाईँलाई डेटा दिँदैछु। त्यसमध्येमा हामीले काठमाडौँबाट विभिन्न गन्तव्यमा जाने 2400 जना जति यात्रुहरूलाई आज हामी सर्भिस दिइरहेछौँ। काठमाडौँबाट सुरु हुने र विभिन्न गन्तव्यमा जाने 2400 यात्रुहरूले आज सेवा लिइरहनु भएको छ। त्यो भनेको हामीले अफर गरेको टिकटको 70% क्यापेसिटी भयो। एभरेजमा हाम्रो अकुपेन्सी रेट चाहिँ 70% छ। सोमबार आन्तरिक हवाई उडान सुरु भएको दिन काठमाडौँबाट 29 वटा उडान सञ्चालनमा आएका छन्। काठमाडौँबाट विराटनगर, भद्रपुर, ताप्लेजुङ, जनकपुर, सिमरा, भैरहवा, धनगढी, सुर्खेत र दुर्गम क्षेत्रतर्फ सिमीकोट, जुम्ला, डोल्पा, भोजपुर, फाफ्लुङ लगायत सबै क्षेत्रमा उडान भरेका छन्। नियमित उडानतर्फ राजविराज र जोमसोममा भने उडान हुन सकेको छैन। सरकारले तोकेको स्वास्थ्य सुरक्षाको मापदण्ड एयरलाइन्स कर्मचारी र यात्रुहरूले कडाइको साथ पालना गर्ने विषयमा भएको वायु सेवा सञ्चालक सङ्घले गम्भीरतापूर्वक लिएको जनाएको छ। यात्रुहरू उत्साहित हुनुहुन्छ र हामीले दिएको निर्देशनहरू जुन सुरक्षा को सावधानी अपनाउनु पर्ने निर्देशनहरू छ उहाँहरूले स्वस्फूर्त रूपमा एकदम फलो गरिरहनु भएको छ र उहाँहरू पनि यो यात्रा गर्नको लागि लालायतै हुनुहुन्थ्यो। मतलब यत्रो लामो समयसम्म उहाँहरू बन्दाबन्दी बस्दाखेरि एउटा गन्तव्यबाट अर्को गन्तव्य जानलाई अपनाउनु पर्ने सबै सुरक्षा विधिहरू अपनाएर पनि यात्रा गर्न तयार हुनुहुन्थ्यो र त्यो देखेर हामी पनि निकै उल्लासित भएका छौँ। आन्तरिक हवाई उडानको लागि यात्रुहरूले सबै टिकट काउन्टरबाट टिकट लिन सक्ने र अनलाइन बुकिङ पनि गर्न सक्ने हुँदा टिकट लिन कुनै पनि समस्या नभएको ट्राभल एजेन्टर्स एसोसिएसनका अध्यक्ष अच्युत गुरागाईले जानकारी दिएका छन्। डोमेस्टिक एयरलाइन्सको टिकटहरू चाहिँ अब धेरै जस्तो चाहिँ नि अब के अरे अनलाइन नै बुकिङ गर्ने र के अरे अनलाइन सिस्टममै छ र हरेक ट्राभल एजेन्सी जसले चाहिँ नि डोमेस्टिक एयरलाइन्ससँग एक्सेस लिएको छन् जो चाहिँ नि बुद्ध एयर यति एयरका चाहिँ नि के अरे मेम्बर टिकट बेच्ने चाहिँ नि एजेन्टहरू हुनुहुन्छ ट्राभल एजेन्सीहरू उहाँहरूले चाहिँ नि आफ्नै कम्प्युटरबाट चाहिँ नि टिकट बेच्नु भएको छ। गत चैत 11 गतेदेखि सरकारले कोरोना भाइरसको महामारीबाट बच्न आन्तरिक हवाई उडान रोकेको थियो। हामीसँग न्युजहरू अझै बाँकी छन्। अहिले लाइभ ब्रेक। हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज। शब्दमा सम्मान गर्न कुनै कन्जुसाई गरिँदैन। धेरै विशेषज्ञ विश्लेषण भएर पुलकित गराइन्छ। तर वास्तविक सम्मान गर्नुपर्दा कुन हदसम्म कन्जुसाई गरिन्छ भन्ने यसपटक प्रष्ट देखायो राज्यले। गर्विलो पदकका साथ नेपालमा सम्पन्न 13औं सागमा नेपाली खेलाडीहरूले राष्ट्रलाई ऐतिहासिक सफलता दिलाउँदा सम्मानका शब्द यति खर्च गरिए तर राष्ट्रपतिको तर्फबाट मान पदवी अलङ्कारको घोषणा हुँदा सागमा कीर्तिमानी पदक दिलाउन सफल धेरै खेलाडी त्यसको लागि योग्य समेत साबित हुन सकेनन्। एक रिपोर्ट। हरेक वर्ष झै यस वर्ष पनि सरकारले संविधान दिवसको अवसरमा मुलुकलाई विभिन्न क्षेत्रबाट महत्त्वपूर्ण योगदान दिने व्यक्तिहरूलाई विभूषित र पदक दिने घोषणा गर्यो। यसपटक पनि करिब 600 जनालाई विभूषित र पदक दिने घोषणा सरकारले गरेको छ। तर 13औं दक्षिण एसियाली खेलकुद सागमा मुलुकलाई ऐतिहासिक सफलता दिलाउने पदक विजेता खेलाडीहरू राज्यको त्यो मान पदवीको सूचीभित्र अटाएनन्। उसो त युवा तथा खेलकुद मन्त्रालयले गत साउनमा मान पदवी अलङ्कार र
र पदकबाट सम्मान गर्न सागका स्वर्ण विजेता खेलाडीलाई फारम भर्न उर्दी जारी नै गर्यो। तर संविधान दिवसको दिन राष्ट्रपतिबाट नेपालका विभिन्न क्षेत्रका व्यक्तिहरूलाई मान पदवी अलङ्कार र पदकद्वारा विभूषण घोषणा हुँदा खेलकुद क्षेत्रबाट जम्मा 19 जना मात्रै समावेश भए, जसमध्ये राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव रमेश कुमार सिलवाल, राखेपका प्रशासन विभाग प्रमुख कुलबहादुर थापा, ओलम्पियन सङ्गीना वैद्य र तेक्वान्दो प्रशिक्षक तुलसी गौतम थिए भने बाँकी 15 जना सागमा स्वर्ण जितेका खेलाडी हुन्। तर उनीहरू पनि विभागबाट सिफारिस भएका थिए। तर 4 स्वर्ण सहित 7 पदक दिलाउने जलपरी गौरीका सिंह कि पदकका लागि सुहाउने पात्र थिएनन् र 2 स्वर्ण दिलाउने तेक्वान्दोकी आइसा साक्य योग्य थिएनन् र 2 स्वर्ण दिलाउने करातेका मण्डेकाज श्रेष्ठ सरकारको नजरमा किन परेनन्? यो प्रश्न अहिले नेपाली खेल जगतमा चर्को बहसको विषय बनेको छ। 13औं एसियन एथलेटिक खेलकुदमा जुन हिसाबले हाम्रा खेलाडीहरूले राज्यका लागि एउटा ऐतिहासिक सफलता प्राप्त गरे, त्यसमा पनि त्यो सफलता प्राप्त गरिरहँदाखेरि समग्र सबै राज्य हैन अनि त्यसपछि नागरिकहरू एकदमै हर्षित भएका थिए, सबैले बधाई साथसाथ गरेका थिए र खेलाडीहरूले चाहिँ विशेष योगदान पुर्यायो है भनेर जुन खालको एउटा राज्यले नै भनेको अवस्था थियो। त्यो अनुसारले हिजो जुन खालको एउटा संविधान दिवसको अवसरमा राज्यका विभिन्न निकायमा योगदान पुर्याउने व्यक्तिहरूलाई यो विभूषणबाट विभूषित गरिरहँदाखेरि खेलकुद क्षेत्रका खेलाडीहरू पनि पर्छन् है भन्ने खालको चाहिँ जुन खालको एउटा आकलन गरेका थियो हैन, किन भन्दाखेरि सबैले त्यो अनुसारको अपेक्षा गरेका थियो। त्यो अनुसारको नभइसकेपछि अलिकति खेलाडीलाई चाहिँ राज्यले चाहिँ अलिकति अपेक्षा गरेको हो कि राज्यको उपेक्षामा परेपछि कीर्तिमान कोर्दै स्वर्ण दिलाउने खेलाडीहरू निराश भएका छन्। देशका लागि पदक जितेको अर्थ राज्यले सम्मान गरेपछि मात्रै हुने उनीहरूको बुझाइ छ। उसो त सागमा पदक विजेता सबै खेलाडीलाई विभूषित गर्न सकिने बताइएको थियो, तर खेलकुद मन्त्रालयले कोटा बढाउने विषय र पदक विजेता खेलाडीलाई सिफारिस गर्न मन्त्रालय मार्फत पहल नगरेको खुल्न आएको छ। मन्त्रालयले निर्देशन दिए अनुसारले परिषदले चाहिँ नि सबै आफूले खेलाडीहरू आफ्नो खेलाडीहरूको चाहिँ नि उसले चाहिँ नि पठाएको हामीले देखेका छौँ। मन्त्रालयबाट चाहिँ नि गएको छैन रे भन्ने खालको कुराहरू आएको छ अहिले हैन। अहिले विभिन्न मिडियाहरूमा पनि यो कुराहरू निस्किरहेछ। त्यसले गर्दाखेरि अब मन्त्रीज्यूको धारणा पनि अहिलेसम्म सार्वजनिक भएको छैन के कस्तो हो। 13औं सागमा नेपालले 51 स्वर्ण, 60 रजत र 96 काँस्य पदक जितेको थियो, जुन सागको इतिहासमा नेपालले हात पारेको अहिलेसम्मकै सर्वाधिक ठूलो सफलता हो। तर यी पदक जित्नेको भिडमा केवल विभागीय निकायको सिफारिसलाई मात्र महत्त्व दिनु के विवेक संगत निर्णय हो र के विभाग भन्दा बाहिरबाट खेल्ने खेलाडी होइनन्? गौरीकाहरूले दिलाएको सफलता गर्व गर्न धक नमान्ने सरकारले जवाफ दिने नै छ। अब विष्णु ढुङ्गानाको साथमा फटाफट न्यूज। बिना अक्सिजन 10 पटक सगरमाथा आरोहण गरी रेकर्ड राख्ने हिमचितुवा उपनामले परिचित पर्वतारोही आङ्ग्रिता शेर्पाको निधन। लिभर र ब्रेन सम्बन्धी समस्याबाट पीडित शेर्पाको जोरपाटी स्थित छोरीको घरमा मृत्यु। कीर्तिमानी आरोही आङ्ग्रिता शेर्पाको निधनमा प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा दुःख व्यक्त। शेर्पाको निधनले आफूलाई अत्यन्त दुखित तुल्याएको र दुःखद घडीमा शोक सन्तप्त परिवारप्रति गहिरो समवेदना व्यक्त। पूर्व जानकारी बिना विद्युत सेवा कटौती भए ऊर्जा मन्त्री वर्षमान पुनको सचिवालयमा खबर गर्न आग्रह। ऊर्जा मन्त्रीको सचिवालयको हटलाइन नम्बर 1151 मा 24 घण्टा कल गर्न सकिने। वामदेव गौतमलाई राष्ट्रिय सभामा मनोनित गर्ने निर्णय बदर गर्न माग गर्दै सर्वोच्च अदालतमा रिट दायर। रिट निवेदक दिनेश त्रिपाठीको रिटको अन्तिम टुङ्गो नलागेसम्म गौतमलाई राष्ट्रिय सभा सदस्यको हैसियतले काम गर्न नदिने अन्तरिम आदेश माग। पछिल्लो 24 घण्टामा 1154 जना कोरोनाका नयाँ संक्रमित थपिए। एकै दिन 16 जनाको मृत्यु, 1005 जनाले लिए स्वास्थ्य लाभ। नेपालमा हालसम्म 65,272 जनामा कोरोना संक्रमण पुष्टि। देशभर 427 जनाको मृत्यु, 47,238 जना निको। बाराको आदर्श कोतवाल गाउँपालिका रुपौलिया र रौतहटको विजयपुर फतवाको मेवा गाउँका बासिन्दा बीच झडप। विवादित पुल निर्माण कार्य सुरु गरिएपछि भएको झडपमा दुवैतर्फका स्थानीय घाइते। 19औं सत्याग्रहको 8औं दिनमा जुम्लामा रहेका डाक्टर गोविन्द केसी काठमाडौँ फर्किए। आफ्ना मागहरू पूरा नभएसम्म अनसन जारी राख्ने। स्याङ्जाको हरिनास गाउँपालिका 1 का 62 वर्षीय लालबहादुर लम्जाली 45 वर्षपछि प्रहरीको फन्दामा। स्याङ्जा प्रहरीले पुराना फाइल पल्टाउन थालेपछि 17 वर्षको उमेरमा गरेको डाका चोरी सम्बन्धी कसुरमा 62 वर्षको उमेरमा सजाय भोग्दै।
कृषि मन्त्री घनश्याम भुषाल र नेपालका लागि भारतीय राजदूत विजय मोहन क्वात्रा बीच कृषि मन्त्रालयमा भेटवार्ता। बङ्गलादेशबाट नेपालले पैँचोमा मागेको मल नेपाल ल्याउन भारतले सहयोग गर्ने। कतारमा अलपत्र नेपाली श्रमिकको उद्धारका लागि दैनिक 4वटा उडान आवश्यक रहेको कतारका लागि नेपाली राजदूत नारद भारद्वाजको भनाई। कतारमा 16,000 नेपाली स्वदेश फर्किने प्रतीक्षामा रहेको र चाडपर्व नजिकै गर्दा यो सङ्ख्या अझै बढ्ने। त्रिभुवन विश्वविद्यालय राजनीतिक भर्ती केन्द्र बनेको नेपाल विद्यार्थी सङ्घको आरोप। उपकुलपति नै राजनीतिक उद्देश्य बोकेर आएकोले विश्वविद्यालयलाई राजनीतिक अखडा बनाएको विज्ञप्तिमा उल्लेख। राष्ट्रिय मानवाधिकार आयोगद्वारा कोभिड-19 को महामारीको समयमा कैदीबन्दीको अवस्थाबारे अनुगमन सुरु। आयोगका सदस्य सुदीप पाठक नेतृत्वको टोली असोज 5 देखि 25 गतेसम्म 7 प्रदेशका विभिन्न कारागारको अनुगमनमा रहने। आउँदो कार्तिक 7 गतेभित्र नेपालमा प्रसारण भइरहेका विदेशी च्यानलहरूलाई विज्ञापन रहित बनाउन संसदको विकास तथा प्रविधि समितिको सरकारलाई निर्देशन। विदेशी च्यानल रोकिँदा पर्ने प्रभावका बारेमा मन्त्रालयको धारणा 15 दिनभित्र पठाउन आदेश। चीनले नेपाली भूमि अतिक्रमण गरेर भवन निर्माण गरेको क्षेत्रमा निरीक्षण गर्न नेपाली टोली जाँदै। हुम्लाका प्रमुख जिल्ला अधिकारी चिरञ्जीवी गिरीको नेतृत्वमा शनिबार अनुगमन टोली नाम्खा गाउँपालिका 6 लिमितर्फ प्रस्थान। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाको आज बस्ने भनिएको सचिवालय बैठक स्थगित। गृह कार्य गर्न भन्दै स्थगित गरिएको बैठक मङ्गलबार 12:30 बजे प्रधानमन्त्री निवास बालुवाटारमा बस्ने। झण्डै 7 महिनादेखि बन्द रहेको आन्तरिक हवाई सेवा आजबाट सुरु। आगामी 9 दिनसम्म साबिकको तुलनामा 25% हवाई उडान हुने। 1 अक्टोबरपछि उडान तालिका थपगढ हुने। कार्यकर्ता कुटपिटको विषयलाई लिएर विवाद हुँदा गुल्मीमा काङ्ग्रेस कार्यकर्ता र प्रहरीबीच झडप हुँदा 6 जना घाइते। प्रहरीकै सुरक्षा सामग्री खोज्ने प्रयास भएपछि सामान्य झडप भएको जिल्ला प्रहरी कार्यालय गुल्मीको भनाई। संवैधानिक निकाय विश्वविद्यालयमा पदाधिकारी र अन्य महत्त्वपूर्ण नियुक्तिका लागि नेकपामा गृह कार्य सुरु। 2 अध्यक्षबीच सहमति गरेर सचिवालयमा निर्णय गर्ने र राजनीतिक नियुक्तिका लागि सरकारलाई बाटो खोल्ने ओली दाहालको योजना। गैर आवासीय नेपाली सङ्घ एनआरएनएको अन्तर्राष्ट्रिय समन्वय परिषदको दोस्रो विश्व स्वास्थ्य सम्मेलन सम्पन्न। शुक्रबारदेखि आयोजना गरिएको उक्त सम्मेलनमा 26 बुधे विश्व नेपाली स्वास्थ्य घोषणा पत्र जारी। 1 वर्षको अन्तरमा दोस्रो पटक विद्युतीय राहदानी ई पासपोर्ट छपाईको अन्तर्राष्ट्रिय बोलपत्र सोमबार विधिवत रूपमा रद्द। बोलपत्रको नयाँ टेन्डरबारे सूचना 21 दिनको म्याद तोकेर छिट्टै प्रकाशित गरिने। चिनिया एप WeChat-माथि प्रतिबन्ध लगाउने अमेरिकी सरकारको प्रयासलाई एक न्यायाधीशले पारे विफल। उक्त प्रतिबन्धले वाक स्वतन्त्रताको प्रत्याभूतिमा गम्भीर प्रश्न उत्पन्न भएको न्यायाधीश लरेल बिलरको भनाई। ब्रिटेनको सबैभन्दा ठूलो ब्याङ्कको अवैध धन सार्नमा संलग्नता भएको खुलासा। HSBC ब्याङ्कले घोटालाबारे थाहा पाए पनि ती कार्यमा संलग्न रहेकाहरूलाई विश्वभर लाखौं डलर पठाउन दिएको उल्लेख। र विश्वभर 3,12,79,000 बढीमा कोरोना संक्रमण, 9,65,000 बढीको मृत्यु, 2,28,53,000 बढीलाई निको। प्राइम टाइम न्यूज सक्नु अघि अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। गत 24 घण्टामा 16 जनाको कोरोनाबाट मृत्यु। मृतकको संख्या 427 पुग्यो। एकै दिन 1000 बढीमा भाइरस पुष्टि। हवाई गन्तव्यहरूमा 6 महिनापछि आन्तरिक उडान सञ्चालनमा। पहिलो दिनमै 70% सिट क्षमतामा यात्रु गन्तव्यतर्फ। स्वास्थ्य सचेतनालाई नै अपनाएर गर्दाखेरि 25% मात्रै उडान छोडेको छ। कीर्तिमानी पर्वतारोही आङ्ग्रिता शेर्पा हिमचितुवाको निधन। कीर्तिमानी एवं स्वाभिमानका नायक शेर्पा नेपाली जनमनमा सदैव अमर रहने। नेपाली भूमिमा चीनको हस्तक्षेप। हुम्लाको लाप्चामा नेपालीलाई नै प्रवेशमा रोक। चीनले बनायो भवन। र 13औं सागमा मुलुकलाई गर्भिलो पदक दिलाउने कीर्तिमानी खेलाडी मान पदवी अलङ्कारबाट अलग। विभागीय खेलाडीको योगदानको मात्र मूल्याङ्कन हुनु अन्यायपूर्ण। प्राइम टाइम न्यूज हरिला यति नै। जाँदा जाँदै ताली र गालीका लागि हाम्रो प्रश्न। सरकारले पूर्ण एकपटक मन्त्रीहरू फेरबदल गर्दैछ भन्ने सुनिन्छ। मन्त्रीहरू फेरिए केही होला कि भन्नेले तालीमा, कोही फेरिएर केही हुनेवाला छैन भन्नेले गालीमा भोट गर्न सक्नुहुनेछ। थप न्यूजको लागि हाम्रो वेबसाइट
www.news24nepal.com हेर्न नभुल्नुहोला। साथै तपाईले हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट News24 टेलिभिजनको हेल्प डेस्कमा कुनै समस्या र गुनासो छन् भने प्रत्यक्ष रूपमा सम्पर्क राख्न सक्नुहुनेछ। हामी निरन्तर न्युजमा छौं। नमस्ते। कोरोनाले सृजना गरेको संकटमा पल पलका न्यूज अपडेट र हर क्षेत्रको कभरेजका लागि News24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।